जय नेपाल मित्रहरू र तपाईहरुले पनि आजको बिजनेस के छ भनेर धेरै उत्सुक हुनुहुन्छ होला। आजको बिजनेस भनेको चाहिँ तपाईहरुसँग जे बिजनेस छ अहिले तपाईहरु जे काम गरिरहनु भएको छ त्यसैलाई कसरी उच्च लेभलमा लैजाने भन्ने बारेमा चाहिँ म आजको भिडियोमा बताउन गइरहेको छु। तपाईहरुले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अब उच्च लेभलमा लैजानलाई आजकलको जमाना भनेको आधुनिक जमाना हो। आधुनिक तरिकालाई प्रयोग गरेर चाहिँ आफ्नो अहिले गरिरहेको बिजनेसलाई चाहिँ तपाईहरुले धेरै अगाडि लग्न सक्नुहुन्छ। र चाहिँ अहिले तपाईको सामान बिकिरहेको छैन, सामान स्टक बसिरहेको छ, भाउ बढिरहेको छ, तपाईले यो सबै चिन्ता छ भनेदेखि चाहिँ तपाईले धेरै राम्रो काम गर्न सक्नुहुन्छ। यदि तपाईले गाडी नै किन चलाइराख्नु भएको छ, तपाईले ट्याक्सी नै किन चलाइराख्नु भएको छ, तपाईको चाहिँ बिजनेस राम्रो हुनेवाला छ। तपाईहरुले एउटा कुरो थाहा नै होला कि अहिले धेरै अनलाइनमा माध्यमहरू आइसकेका छन् बिजनेस गर्ने। अब हाम्रो बजार.com तराज यस्ता खालका चाहिँ एप्लिकेसनहरू, यस्ता खालका वेबसाइटहरू छन् जो चाहिँ अनलाइन सेलर्सहरू हुन्। यिनीहरूले चाहिँ तपाईहरुबाट थोरै कमिसन चार्ज गर्ने गर्छ र तपाईहरुको सामान लगेर बिकाइदिन्छ। यदि तपाईले ट्याक्सीको काम गर्नुहुन्छ भनेदेखि तपाईले विभिन्न अनलाइन माध्यमहरू छन् जस्तै पठाउहरू, यहाँसँग चाहिँ जोडिएर काम गर्न सक्नुहुन्छ। यो मैले कुनै पनि स्पोन्सर गरेको होइन, मैले उनीहरूको प्रमोसन गराउन खोजेको होइन, तर तपाईहरुलाई एउटा उदाहरण दिएको। जस्तै एपहरूको नाम तपाईहरुलाई थाहा छैन भनेदेखि चाहिँ इनड्राइभर, पठाउ यस्ता एपहरू छन्। त्यो एपहरूबाट चाहिँ तपाईहरुले काम गर्न सक्नुहुन्छ। र फेसबुक आफैले पनि एउटा फेसबुक अकाउन्ट बनाएर चाहिँ त्यो फेसबुक अकाउन्टमा ग्राहकहरू खोजेर चाहिँ तपाईहरुले वेबसाइट बनाएर चाहिँ गर्न सक्नुहुन्छ। र वेबसाइटहरू आफैले बनाएको फेसबुक अकाउन्टहरू चाहिँ त्यति मजाले नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईहरुले अरू ग्राहकहरू बनाउनुहोस्, त्यसपछि उनीहरू ग्राहकहरूलाई चाहिँ आफ्नोपट्टि फेसबुक अकाउन्टमा ल्याएर जोड्नुहोस्। ल भिडियो चाहिँ यति नै हो होइन। अब यस्ता भिडियो च्यानलमा अरू पनि छन्, गएर हेर्नु होला।